दाइलाई चिनाएर अङ्कल नमस्ते गर भनेर भन्नुभएको थियो कि अङ्कल नमस्ते भनेर गरेको थिएँ होइन तर अहिले दिनदिनै उमेर घटाउँदै जाँदाखेरि मभन्दा नि कममा आइसक्नु हो कि फेरि झुक्किनु होला भत्ती चाहिँ म हो होइन एकदमै भालेमा दिने लास्ट होइन लास्ट होइन अरू अब यसपछि आउँछ जब दाई हाँस्नुहुन्छ यस्तो इनर्जी आउँछ नि दाईकै हाँसौँ नाचौँ नाचौँ जस्तो के मादल सादल कि केही पनि चाहिँ जब दाई हाँस्नुहुन्छ उठेर नाच्दा केही फरक पर्दैन अर्को जुनी भो बरु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर नजाउन निर्माया हो एक्लै परेर उहाँले चाहिँ स्केलको कुरा गर्नु ऊ त भर्खर पहिलोपटक गइरहेछ नि त होइन मेरो गीतमा कृष्णदेव दाईले पुरा हार्मोनियम बजाउँदै भनेर होइन खै आऊ त भाइ अब त्यो सुर सुरताल मिलाउनु पऱ्यो नि त बाजाहरूको होइन ल गाऊ त भनेर भाइले गाएछ होइन त्यो ल जीबाट रहेछ है ल मिलाऊ त भनेर दाईले भन्नुभएछ होइन के रहेछ यो जी भनेर पुरा बोलाएर सोधिरहेको थियो कि सबै चिजको पोक्त बहुमुखी प्रतिभाको धनी हाम्रो कृष्ण दाई आज फेरि चियाको पैसा दिनु आफू बोल्यो आफूलाई त्यो तोते तोते टाइपको लाग्ने क्या आफूलाई फिल चाहिँ होइन होइन घरमा गए बोल्छु आफूलाई त्यस्तै लाग्छ एकदम तनाव भयो कि मलाई होइन देवपालाई दिदीले फोन गर्नुभयो होइन भाइ के छ कहाँ छस् भन्नुभयो म घरमा छु दिदी के छ खबर सन्चै हुनुहुन्छ सन्चै छु होइन ए सुन त म चाहिँ के हो तोते बोले जस्तो मेरो त बोलिया फुट्दैन भन्नुहुन्छ अनि राति 2 बजे के पऱ्यो कि समस्या होइन हामी अब मान्छे हौ मान्छेलाई मान्छेलाई समस्या पर्छ सम्झेर हो कि भनेर फोन उठाएँ निन्द्रामा अनि हेलो भन्यो अनि ओहो कहाँ हुनुहुन्छ अनि सुत्नु भयो होला है अनि हामी त्यहाँ बसिरहेछौँ साथीभाइहरू एकदम मिस गऱ्यौँ हजुरको हाँसो एकदम मैले लाउड स्योर गरिरहेको छु साथीहरूले सुन्न चाहेर एकचोटि हाँसिदिनु त भन्नुहुन्छ अब निन्द्राबाट रातिको 2 बजी एक्लै कोठाभित्र हाँ खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली ए खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली दर्शक महानुभाव नमस्कार तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म गोपी कृष्ण आज म काठमाडौँ सहरभित्रको एउटा गाउँमा छु गाउँभित्र दुईजना एकदमै पछिल्लो समय निकै लोकप्रिय बन्नुभएका गायक जो हुनुहुन्छ आज निकै रमाइलो हुनेवाला छ करोडौँ अरबौँका हाँसोका धनी कृष्ण रेउले सँगै अहिले पछिल्लो समय निकै नै मिठो गीत निकाल्नु भएको माया मारेर यो गीत जहाँसम्म लाग्छ नहेरेको नसुनेको हुनुहुन्न एकचोटि म फ्रेममा देखाउन चाहन्छु नरेश खादीसँगै कृष्ण रेउले दुवैजनालाई स्वागत गरेँ थ्याङ्क यू सो मच मैले भने काठमाडौँभित्रको गाउँमा छौँ आज हामी होइन एकदमै बवाल यस्तो लागिरहेछ म अहिले कुनै साउथ इन्डियन मुभीको सुटिङमा छु साउथ इन्डियनका दुई हिरोहरूसँग छ त्यो हाम 5-7 भन्ने एउटा मुभी छ होइन ठ्याक्कै उहाँको हिरो चाहिँ ठ्याक्कै दाई जस्तो लागिरहेको अब दुई हिरोहरू होइन यता लोकगीत क्षेत्रतिरको दुई हिरो अहिले अब यहाँ करोडौँको धनी भ्युजमा होइन उहाँ त अब करोडौँको धनी हो नि अहिले अहिले यतिखेर माया मारेर समावेश गायक समावेश अब यता पनि एकपछि अर्को मिठो गीत निकालिरहनु भएको छ होइन अब दुईजनाको जहाँसम्म लाग्छ सँगै चाहिँ पहिलो अन्तर्वार्ता होला यसरी भला कसरी गर्ने होइन एकअर्काको बयान गरौँ न एक्चुली उहाँले त हिरो भन्नुभयो उहाँले के भन्नुहुन्छ भिलेन कि हिरो अब हिरो भन्न लायक त उहाँ भाइ नै हो होइन अब हेर्नुहोस् ज्यान हेर्दै थाहा हुन्छ दर्शकहरूले पनि अनुमान लगाइसक्नु भएको छ होइन एउटा कहाँ फट्याङ्ग्रो म कहाँ फट्याङ्ग्रो हुन्छ हाम्रो त एकदम सबै चिजमा पोख्त होइन अब मलाई बुवाले चिनाउँदा अङ्कल भनेर चिनाइरहनु होइन
तर अहिले तर अहिले दिनदिनै उमेर घटाउँदै घटाउँदै जाँदाखेरि म भन्दा नि कममा आइसक्नु हो कि फेममा हेर्दा पनि त्यस्तै लागिरह होला सायद होइन यो यो प्रसङ्ग क्लियर बनाउँ है दर्शकलाई उहाँहरू दुईजना चाहिँ सुरुमा उहाँको बुबाले चाहिँ उहाँलाई चिनाउँदाखेरि अङ्कल हो नमस्कार गर भनेर चिनाउनु भएको थियो अहिले दर्शकले हेर्दा अरूले हेर्दाखेरि भाइ भन्छन् एकदमै भाइ भन्छन् होइन अनि मैले दाइलाई सोध्दै गर्छु कि अझ उमेरको कुरा पनि होइन गर्दाखेरि अब भन्दा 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 कुन दिन मेरो भन्दा पनि अझ कममा जानुहुन्छ जस्तो लागिसक्यो कि भाइ किनकि म त्यति बेला पनि ठुलै थिएँ होइन लगभग 11 पढ्थेँ फर्स्ट टाइम तुलसीपुर महोत्सव होइन त दाइ तुलसीपुर महोत्सव हुँदाखेरि त्यहाँ बुवाले लगेर जानुभएको थियो मलाई र भाइलाई अनि त्यसपछि दाइलाई चिनाएर अङ्कल नमस्ते गर भनेर भन्नुभएको थियो कि अङ्कल नमस्ते भनेर गरेको थिएँ होइन त्यति बेला म ठुलै थिएँ र पनि त्यो बेला मैले अङ्कल भनेको होइन अहिले पनि घटाउँदै घटाउँदै अझ पुरै हुन्छ नि जे बहु प्रतिभाको धनी मेरो आज होइन एकदमै खुसी लाग्छ एकदम गर्व लाग्छ होइन त्यो बेलाको मोमेन्ट सम्झिनुहोस् त तपाईँले अङ्कल भन्दै गर्दाखेरि तपाईँ पनि अलिक सानै हुनुहुन्थ्यो नमस्कार गर भन्ने आफ्नो मनमा पनि के थियो अब छड्के पाराले भन्दा म सानै उमेरमा कलाकार भएको होइन कलाकार त उनीहरूले अङ्कल भन्न लाउनु भयो कि होइन अब सिधा पाराले भन्दा सानो सानो थियो उनीहरू होइन म कार्यक्रममा गएको अनि अब मेक्सम भाइ त झन् सानो फुच्चे थियो होइन के अरे अनि उसको स्वरै बच्चा जस्तो थियो होइन अङ्कल भन्दा अनि बुवासँग चिन्जान भएको अनि बुवाले चाहिँ अब हामीले दाई रेस्पेक्ट गर्ने अब दाई नमस्कार भन्थ्यौँ होइन दाईले चाहिँ मेरो छोराहरू हुन् अनि फुच्चे चाहिँ पढ्दैछन् अब यिनीहरूलाई चाहिँ कलाकारितामा बाटो देखाउनुपर्छ है भनेर अनि अङ्कल भनेर चिनाउनु भएको थियो त्यही के छ भति एकदम ठिक छ अङ्कल होइन एकदम रमाइलो होइन भाइले पनि जहिले पनि भन्छ कि यो लोकगीत प्रतियोगितामा पहिलोपटक स्कुलबाट के अरे उसमा प्रतियोगितामा गएको दाइले चाहिँ हार्मोनियम बजाउँदै हुनुहुन्छ रहेछ अरे त्यति बेला त थाहा हुँदैन नि त होइन अनि त्यसले गाउँ त भनेर गाइसक्यो ल जीबाट रहेछ भन्नुभयो अरे कि हाले होइन के रहेछ यो जी होइन जीबाट उहाँले चाहिँ स्केलको कुरा गर्नु त भर्खर पहिलोपटक गइरहेछ नि त होइन मेरो गीतमा कृष्णदेवी दाइले पुरा हार्मोनियम बजाउँदै भनेर होइन खै आऊ त भाइ अब त्यो सुरु सुरताल मिलाउनु पऱ्यो नि त बाजाहरूको होइन ल गाउँ त भनेर भाइले गाएछ अनि त्यो ल जीबाट रहेछ है ल मिलाऊ त भनेर दाइले भन्नुभएछ होइन के रहेछ यो जी भनेर पुरा बोलाएर सोधिरहेको थियो कि के हो त त्यतिखेर त तपाईँले किन जी भनेर यस्तो मिलाइदियो अब आफू जान्नेछु भनेर त्यो रमाइलो हुन्छ त्यो उसले कहिलेकाहीँ यसो भेटघाटमा पनि भनौँ न साथीभाइमा कुरा चल्दा मेक्सम भाइले भन्छ क्या यो जी के रहेछ यो जी भने अनि जेठ हुन्छ यो हुन्न अरे जी त भन्नु अनि जी भन्दा त जेठ ठुलो जेठ हुन्छ यो हुन्न भन्ने सोचेर उसले जेठ हुन्न क्या फेरि स्केल होइन अनि उसले त अब त्यो सुनेको होइन जी भन्दा त ठुलो जेठ हो म सानो मैले चाहिँ क्या भन्ने सोचेर क्या उसले एकदमै दाइ त एकदम बहुमुखी होइन बहुप्रतिभा अनि त्यसपछि म भर्खर त्यो मलाई याद छ कि दाइ अब तपाईँलाई त कहाँबाट याद हुन्छ भेटै भएको थिएन होइन मलाई चाहिँ भर्खर मैले टेस्ट दिएर एसएलसीको इक्जाम फर्स्ट घोराई महोत्सव भएको थियो दाङमा होइन अनि त्यति बेलामा के अरे कलाकार आउने ओहो कलाकार फलानु कलाकार आछ अरे यो आछ अरे भन्दाखेरि त गाउँमा छुट्टी हुन्छ नि त महोत्सव हेर्न जाने पनि एकदमै ठुलो हुन्थ्यो कि त्यति बेलामा अनि मेरो एकजना साथी थियो मभन्दा एक ब्याच सिनियर ऊ चाहिँ घोराई के अरे भरतपुर क्याम्पसमा पढ्थ्यो कि अनि क्याम्पस गएर त्यो महोत्सव हेरेर आएछ होइन अनि त्यसपछि आइसकेपछि पुरा आज महोत्सव गयो सब कलाकार उसले सब कलाकार भन्थ्यो कि आज को छ भोलि को छ होइन अनि त्यो सब त्यति बेलामा देखेपछि माया पलाउँछ अनि दाईको गीत एकदम चलेको थियो अनि त्यसपछि ऊ आएर चाहिँ के अरे गीत सबै खतरा खतरा आएर कलाकार राम्रो राम्रो मलाई कृष्ण टेबल चाहिँ यस्तो हेन्सम लाग्यो नि सानो सानो फुच्चे फुच्चे टक्क कपाल लर्काएको होइन क्या हिरो यार भन्दा उसले गरेको त्यो तारिफ मैले दाइलाई चिन्थेन तर मलाई त्यो एकदम नोटिस थियो कि अहिले पनि मेरो दिमागमा त्यो हिरो उसले भनेको होइन दाईको तारिफ गरेको म त्यो अहिले पनि सम्झिन्छु म त्यो धेरै ख्याल गर्थेँ दाईको बारेमा तर केही समय पछाडि अङ्कल भनेर चिन्न पऱ्यो महोत्सवमा होइन अहिले चाहिँ यसरी अहिले पनि उत्तिकै हिरो हुनुहुन्छ नि हेर्नु न अब म भन्दा लगभग 20 वर्ष जेठ हो
अहिले हेर्दा पुरा भाइ जस्तै वृद्ध भत्ता हुन्छ होला दाइको होइन, र पनि यस्तो सँगसँगै यसरी म त भर्खरको देख्दाखेरि त मलाई एकदमै खुसी लाग्छ नि। कति मेन्टेन गर्न सक्छ? 20 वर्ष जस्तो होइन त्यो त मैले 11 पढ्दाखेरि अङ्कल भनेर दर्शन गरेको भनेपछि अब हिसाब गर्नु न, 11 पढ्दा पनि म 10-12 वर्ष त किन होला भने होइन, उहाँको बुवाको भाइ, बुवाले मलाई भाइ भन्ने होइन त्यो कारणले बुवाको भाइलाई त अङ्कल भन्नु पर्यो। स्पेसली दाइको बर्थडे होइन, अनि दाइलाई सुरुमा भन्न बिर्स्यो होइन, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, दिनदिनै यस्तै उमेर घट्दै जाओस्, यस्तै राम्रो हुँदै जानु होला। आज फ्याक्टै भन्दाखेरि होइन कति ऊ बसन्त पार गर्नुभयो होला, कति बसन्त पार गर्नुभयो, एकदम जिज्ञासाको विषय छ कि यो चाहिँ एकदमै। 20 वर्ष यसै पनि पहिला भेटेको, अब 20 वर्ष म उहाँले भेट्दाखेरि अप्ठ्यारो पऱ्यो क्या, होइन 20 वर्ष पहिला भेट्दाखेरि उहाँ कति वर्ष हुनुहुन्थ्यो? होइन 11 वर्ष जति हुनुहुन्थ्यो होला, 31 वर्ष 11, 5, 17 त त्यही भयो, मै 17 भनेपछि तपाईँ अङ्कल भनेपछि कति थियो? खोल्नुहोस् नि 17 खोज्दा तपाईँ पनि कममा पनि 30 त हुनु, त्यसो भए फेल खायो 20 वर्षले होइन, 5 वर्षले हुनसक्छ। एकदम खुसी लाग्छ रनबल्ल भन्नु भने आखिर कति उमेर अन्तर हो भन्ने पनि थाहा नहुने भयो, मेरो नागरिकता देखाइदिन्छु म जे पनि अङ्कल, यस्तो हेन्सम अङ्कल पाछु होइन, एकदमै राम्रो, जहिले पनि उत्तिकै हुन्छ नि। उहाँको एकचोटि हाँसोको तारिफ गर्नुहोस् त, यो लास्टको जुन छ नि एकदमै भालेमा दिने लास्ट होइन, लास्ट होइन अरू, अब यसपछि आउँछ सबैभन्दा मन पर्ने दाइको होइन, हाँस्दै गयो हाँस्दै गयो, अरूको सकिँदै सकिँदै जान्छ नि त, एकचोटि घट्दै जान्छ, उहाँको जान्छ कि झन् यो मजा लाग्छ कि दाइको होइन, यो चाहिँ कडा छ कि दाइको, यो चिज चाहिँ एकदम मनपर्छ मलाई दाइको, हाँस्यो भने त दोरी चल्छ, अब खास के हो भने म हाँसु, म हाँसे चाहिँ अरू हाँस्नुहुन्छ, अरू हाँसे चाहिँ फेरि मलाई हाँसो लाग्छ होइन, त्यही हो कन्टिन्यू हुन्छ, कन्टिन्यू। अब यो हाँसो सहितको गीत आउँदैछ अरे, त्यो गीत होइन म त फिल्म बनाउनु छु भने यो हाँसे चाहिँ छोड्न मिल्दैन एकदमै, हाँसेपछि चाहिँ त्यो नसकिने बेलासम्म हेरिराख्नु मन लाग्छ होइन दाइ, लगभग 2 घन्टै हाँस्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, जति सुने पनि नअगाउने हाँसो कि दाइको एकदमै राम्रो होइन, रातिमा हाँसो लाग्यो भने चाहिँ बर्बाद हुन्छ, टोल गाउँ छर छिमेक सबै के भएछ भनेर उठ्छ होला हाँसेको छ रातिमा, रातिमा अब कतै बसाइमा चाहिँ हाँसिया छ, अब कहिलेकाहीँ चाहिँ सुतेको बेला फोन गरेको गरेर अनि राति 2 बजे के पऱ्यो कि समस्या होइन, हामी अब मान्छे हौ, मान्छेलाई मान्छेलाई समस्या पर्छ, सम्झेर हो कि भनेर फोन उठायो निन्द्रामा, अनि हेलो भन्यो, अनि ओहो कहाँ हुनुहुन्छ, अनि सुत्नु भयो होला है, अनि हामी त्यहाँ बसिरहेछौँ साथीभाइहरू, एकदम मिस गऱ्यौँ हजुरको हाँसो, एकदम मैले लाउड स्योर गरिरहेको छु साथीहरूले सुन्न चाहेर, एकचोटि हाँसिदिनु त भन्नुहुन्छ, अब निन्द्राबाट रातिको 2 बजी एक्लै कोठाभित्र हाँ त्यतिखेर चाहिँ अर्कै खालको पीडा हुन्छ, अर्कै खालको यो आजको विशेष गरी यो कुराकानी चाहिँ निकै नै रमाइलो छ, दुई पात्र यहाँ रमाइलो मान्छे भइसके पछाडि, अङ्कल भतिज, अङ्कल भतिज फेरि झुक्किनु होला, भतिज चाहिँ म हो होइन, अङ्कल भतिज भन्दा फेरि क्यामरामा हेर्दा झुक्किनु होला, अङ्कल मलाई म चाहिँ भतिज हो है, ज्यानको हिसाबले त अब फेरि होइन यतातिर फेरि अङ्कल भन्छ हँसाएर
अब निकै निकै दुवैजना रमाइलो पात्र, विशेष गरी यसरी हाँस्दाखेरि यो कुरा आएको थियो कि हिजो राति चाहिँ कृष्णजीलाई के भएछ भन्दाखेरि सुतिरहनु भएको थियो अरे राति सपनामा, त गोलो हुँदैन घुम्दै घुम्दै आएछ कोरोना, कोरोना हुन्छ नि त गोलो खालको, अट्याक गर्ने बेला उहाँ यस्तो हाँसिदिनु भएछ कुले लाम ठोक्यो अरे कि एकदमै दाइको हाँस देखे पनि उस्तै पनि भूत प्रेत पिचा सबै भएको छ। अब झिङ छक्का टाइपको छक्का क्रिकेटको छक्का घाँस थियो होइन त्यो गोलो अब हामीले आँखाले देख्न नसक्ने हुन्छ अरे सानो कस्तो कस्तो होइन। अब बगैँदा चाहिँ के अरे झिङ्गा हाँस्दाखेरि झिङ्गा भित्र बाहिर भित्र बाहिर भित्र प्रवेश गर्न नसकेर अनि जान खोज्दो रहेछ म हाँसेको औषधि नै होइन। जस्तो अब कोरोना भनेको त मुखबाट सर्ने प्रायः होइन, किनकि हामी मास्क लाउँछौँ पक्कै नाक मुखबाट होला नि त। दाइको हाँसो नै मुखबाट आउँछ कि यो प्रार आउँछ कि, जब कि वरपर भएको हामी वरिपरिलाई पनि ढुक्क छ क्या दाइसँग छेउमा बस्दाखेरि होइन, खासै कोरोना चाहिँ नजिक आउँछ जस्तो लाग्दैन मलाई। निकै नै रमाइलो व्यक्ति, विशेष गरी उहाँलाई चिन्ने मानिसहरू होइन, यति हँसाउनुहुन्छ यति हँसाउनुहुन्छ, उहाँको हाँसो नै हुन् त भाइ भनिहाल्यो, दुई घन्टासम्म हाँस्न सक्नुहुन्छ उहाँ यस्तो खालको मान्छे। तपाईँले सुरुमा उहाँलाई भेट्दाखेरि सुरुमा हाँसो देख्दाखेरि कस्तो लाग्थ्यो? सुरुमा देख्दाखेरि होइन यस्तो पनि हाँस्छन् र जस्तो फिल हुन्थ्यो कि होइन। अनि अझ एउटा रमाइलो घटना छ कि दाइले कतिकै याद छ, हामी एकचोटि मध्यपश्चिम समथिङ उसको कार्यक्रममा होइन दाङमै सानो सानो हुँदाखेरि त्यति बेला अब कृष्ण रे उसले दाई कमल गाउँले दाई होइन, अब दाईहरूसित सँगसँगै साङ्गीतिक प्रोग्राममा हिँड्दाखेरि त छुट्टै रमाइलो हुन्छ नि त, अन्त त्यस्तै हिँडिरहेको थियो। अनि चाहिँ हामीलाई अब छ सात दिन होइन भिङ्ग्रीमा त्यो सर्प खसेको होइन त्यो याद छ नि त। अनि छ सात दिन यात्रा गरिसके दाईको अलिकति त्यो तुतै तुतै टाइपको आउँछ नि त होइन गोली के, अनि देवकला दिदी पनि हुनुहुन्थ्यो, अनि घर दाईको धेरै सङ्गत भएर धेरै नजिक हाँस्ने पनि त्यस्तै होइन, आफू बोल्यो आफूलाई त्यो तोतै तोतै टाइपको लाग्ने क्या आफूलाई फिल चाहिँ होइन होइन, घरमा गए बोल्छु आफूलाई त्यस्तै लाग्छ एकदम तनाव भयो कि मलाई होइन के भयो होला भनेर भन्दा आफूलाई मैले कसैलाई सेयर गर्न सकेको छैन होइन, भन्न पनि भएन, बोल्छु तर आफूलाई तोतै बोल्यो जस्तो लाग्छ, एकदम तनाव भयो बसिरहेको थिएँ। अनि देवकला दिदीले फोन गर्नुभयो होइन, भाइ के छ कहाँ छस् भन्नुभयो, म घरमा छु दिदी के छ खबर सन्चै हुनुहुन्छ सन्चै छु, होइन ए सुन त म त के हो तँ त्यो बोले जस्तो मेरो त बोलियो फुट्दैन भन्नुहुन्छ कि रियल घटना सायद हजुरलाई थाहा छैन होला, अहिले चाहिँ भने पनि छैन होला होइन, अहिले फोन गरिदिन सकिन्छ देवकला बस्ने दिदी फोन गरेर म त बोल्छु ए कान्छ म त बोली नै स्पष्ट हुनु होइन होइन दिदी मलाई पनि सेम बात के भएको भन्छु मेरो मैले मेरो उहाँलाई क्वेसन गर्छु नि, एउटा रमाइलो थियो कि सायद त्यो दाईको इम्प्रेस त्यतिसम्म पर्छ कि नजिक भइयो भने दुई महिना एकदम फोन गर्दै हाँस्दै त्यही कुरो गर्दै अरे के भएको छ के भएको छ। रमाइलो किस्साहरू तपाईँको धेरै छ कि होइन, अब यो गीतमा पनि एकचोटि चर्चा गरौँ त, उहाँको गीत छ नि जुन आज गाउँमा बिजुली चम्क्यो के रहेछ भनेको, सोल्टिनी हाँसेको, सोल्टिनी हाँस्दाखेरि बिजुली चम्किन्छ, उहाँ हाँस्दाखेरि के चम्किन्छ, उहाँ हाँस्दाखेरि संसारै संसारै चम्किन्छ नि यस्तो एकदमै चारैतिरबाट एकदमै यस्तो चम्किन्छ कि चारैतिरबाट दाइको हाँसो सुन्यो भने होइन सबैलाई इनर्जी आउँछ कि होइन, निदाएर परेको ज्यान हुन्छ नि एकदम थकित मुद्रामा पनि जब दाइ हाँस्नुहुन्छ यस्तो इनर्जी आउँछ नि, दाइकै हाँसो नाचौँ नाचौँ जस्तो कि मादल सादल कि केही पनि चाहिँ जब दाइ हाँस्नु उठेर नाच्दै कस्तो हुन्छ होला यो पुरा यो टाइपको केटोले बहुत हुन्छ साँच्ची एकदमै अहिलेसम्मको हाँसो मध्ये धेरै हाँसेकै होला अहिले जहिले यही नै हो होइन, अलिअलि कुनै प्रसङ्गमा सानो हाँसो लाग्यो भने हामी अलिअलि हाँस्छौँ, जब दाइ हाँस्नुहुन्छ त्यही हाँसो सुनेर फेरि हाँस्नुहुन्छ कि, त्यो हुँदाखेरि एकदमै त्यो हाँसो त दाइसित भेटेपछि यो ढुक्क कोही बिरामी छ भने दाइसँग भेट्न आउँदा हुन्छ हाँसेरै ठिक पारिदिनुहुन्छ, रिसाएको छ कसैलाई टेन्सन भएको छ एकचोटि आउनुहोस् मजाले हाँसिन्छ। अब जस्तो कि अब एकचोटि एक एकवटा गीत सुनौँ उहाँलाई जोस आइसकेको छ, अब चाहिँ अब
वरिपरिको मान्छे पनि आज के भइरहेको छ यो टोलमा यो गाउँमा यसो क्यामेरा फर्कायो भने यतातिर हुन्छ होइन त्यहाँ फेरि त गीतको शब्दहरू नै हँसाउँछन् फेरि उहाँलाई झन् गाह्रो छ होइन उहाँ एकछिन आराम गर्नुहुन्छ सास लामो लिनुहुन्छ पहिला तपाईँको अहिलेको एकदमै मिठो गीत थोरै सुनाइदिनुहोस् न हुन्छ यति बेला यहाँहरूको माझमा माया मारेर जुन गीतलाई अत्यन्तै माया गर्नुभएको थियो यति बेला सोही गीत अर्को जुनी भोबरु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर नजाउन निर्माया हो एक्लै परेर थ्याङ्क यू सो मच निकै मिठो गीत निकै मिठो स्वर निकै राम्रो मान्छे पवित्र भए यो युट्युबमा करोड माथिको भ्युज धेरै दर्शकले माया गर्नुभएको छोटो समयमा यो लकडाउनको समयमा पनि यति धेरै माया गरिदिनु भएको छ तपाईँको एउटा गीत चाहिँ फेरि अब म चाहिँ पुरानो गीत गाउँछु होइन रोदी धाउनाले अहिले अलि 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 चट्यो खानालाई तितो चकरेले भन्ने यो गीत पनि एकदम घिन्ताङ होइन केको कुटको केको कुटको सुपारीको कुटको ए ठुली परि झन अल्की मझुल्के चाहिँ पुटको घिन्ताङ हिजो राति रोदी घरमा मलाई हेरी राखी ठुली भनी नजिकको मेरी आमै मुख छो पेरा भागी खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली ए खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली यो एकदम पुरानो गीत हो अब आउने गीतमा त यसै गरी हाँसो बिचमा आउँछ होइन यस्तो खालका विभिन्न डायलगहरू राख्नुहुन्छ होला होइन दुईजना गीत आउनु पर्यो कि एउटा हामी तयारी गर्नुपर्छ एउटा गर्नुपर्छ दाईको आँसु राखेर एकदम आँसु त हाल्नै पर्यो त्यही त अब त्योभन्दा पनि अब दाई यति बहुमुखी प्रतिभाको हुनुहुन्छ कि उहाँसँग सायदै ज्ञान नभएको कुनै पनि चिज छैन होला होइन अहिले चाहिँ हामी पछिल्लो समयमा हाँसोबाट चिन्यौँ त्यो आफ्नो ठाउँमा छ होइन तर दाई एउटा त्यो बेलामा भन्ने सुनिन्छ जस काठमाडौँको दोहोरी साँझहरूमा सबभन्दा धेरै स्यालेरी खाने र सबै चिजमा ट्यालेन्ट हाम्रो कृष्ण रेवाली दाई थ्याङ्क यू त्यो बेलामा सबै हुँदा पनि होइन त्यो बेला अब धेरै धेरै सिनियर दाईहरू हुनुहुन्थ्यो त्यो बेलाको सबैले भन्नुहुन्छ होइन यस्तो भ्रष्टाइल कि आफै हार्मोनियम बजाउने मादल ढोलक नाच त्यसै गरेर गीतमा पनि अब आधुनिक दोहोरी सबै चिजको पोक्त बहुमुखी प्रतिभाको धनी हाम्रो कृष्ण दाई आज फेरि चियाको पैसा दिन आज बर्थडे स्पेसल च्यामै टार अब यो बन्दमा अरू केही भन्न होइन अब के हो नि त नि बाध्यतासँगै फाइदा पनि छ त्यही पनि आज च्याको पैसा पनि नतिरौँ भनेको होइन यति बयान आइसकेपछि अब यति बयान एकदम कति बयान गऱ्यो यस्तो दाईसित होइन यस्तो अङ्कलसित यसरी नजिक हुन पाउँदा पनि एकदम गर्वले एकदम छाती फुल्छ क्या मेरो होइन त्यो एनी टाइम दाईलाई फोन गरिरहन्छु के छ खबर कता हुनुहुन्छ भनेर होइन अलिक फ्रेस हुनु मन लाग्यो भने दाईलाई फोन गरिहाल्छु एकदम अब यो कोरोना भाइरसको महामारीको बेलामा कोरोना सङ्क्रमित भइहाल्यो भने पनि पक्कै पनि मुक्त हुनुहुन्छ यति धेरै हाँस्नुहुन्छ यति धेरै हाँस्नुहुन्छ अघि भनिहाल्यो होइन सपनामा आएर पनि भएको छेडहरू छन् यो रमाइलो प्रसङ्गहरू भयो आजको विशेष गरी यो रमाइलो अन्तर्वार्ता थियो र गीत सङ्गीत कुरामा आउने आज अब खुसी पनि लाग्यो अब जस्तै हामी यो यसरी इन्टरभ्यूमा सँगै बसेको चाहिँ पहिलोचोटि नै हो होइन अब नरेश खाती भाइ
एउटा चाहिँ उहाँ पनि बहुप्रतिभा नै हो. जस्तै अब कसैले गीत मात्रै लेख्छ होइन, कसैले सङ्गीत मात्रै गर्छ, उहाँ चाहिँ अब गाउने अनि प्लस लेख्ने सङ्गीत गर्ने होइन. अनि त्यसपछि अब उहाँहरूको दुई भाइको सहयात्रा मेक्सम भाइ एकदमै सम्भावना बोकेको, अब अहिले त चर्चाको शिखरमै हुनुहुन्छ होइन. अब सम्भावना उहाँबाट चाहिँ भावी पुस्ताले र नेपाली गीत सङ्गीतले पाउन पर्ने धेरै चिज अझै भर्खरै सुरुवात हुँदैछ होइन, धेरै पाउन बाँकी छ र उहाँले दिनुहुन्छ पनि जस्तो लाग्छ मलाई. उहाँ चाहिँ अत्यन्तै क्षमतावान, सम्भावना बोकेको, मलाई चाहिँ एकदमै मनपर्ने होइन भाइ हो. दर्शकलाई पनि धेरै मनपर्ने अहिले नरेशजीको गीतको कुराकानी गरौँ अथवा उहाँको प्रतिभालाई जो दर्शक राम्रोसँग चिन्नु भएको छ पक्कै पनि बुझ्नुहुन्छ त्यो कुरामा चाहिँ. अब आउने क्रममा छ केही गीत जस्तो हुन्छ नि, अब एउटा किस्ता फेरि आइहाल्छ हाँस्ने कुरा. कुन क्यामेराले खिचाएर छ, कुन क्यामेराले खिचाएर बोक्रो, ए बोक्रो बोक्रो बोक्रो, मैले त अघि बोक्रो बोक्रो भने खास बोक्रो क्यामेराले खिचेको गीत आउँदैछ अरे. यो के रहेछ यो? खासमा चाहिँ यो हामी मुस्ताङ गएको थियौँ, भाइ म अनि किरण बेना भन्ने हुनुहुन्छ, हामी घुम्नलाई होइन एउटा आधुनिक प्याटर्नको गीत बनाएको थियौँ कि. अनि त्यसपछि एउटा बेनाले लिएको क्यामेरा होइन गोब्रो होइन दाइ चाहिँ बोक्रो भन्नुहुन्छ. त्यसरी एउटा गरौँ न त कस्तो हुन्छ, एउटा म जहिले पनि नयाँ ट्राई गर्न चाहिँ एकदम रुचि राख्छु होइन. सबै चिजमा जानेको केही पनि छैन तर सिक्न खोज्छु कि होइन. त्यो हुँदाखेरि ल भेना यसको बटन कहाँ छ यो खिच्ने भनेर होइन भेनालाई रिक्वेस्ट गरेर म आफै यसो खिचेको एउटा भिडियो बनाऊँ न, राम्रो भयो ठिक छ, नराम्रो भए पनि के भएर एउटा प्रयास त हो नि भनेर मिक्सम आफै खेलेको, मिक्सम आफैले गएको एउटा भिडियो बनाएको थिएँ म आफैले होइन. त्यो यसो चाँडै यसो एडिट गरेको, अनलाइन जोड्दाखेरि ठिक ठिकै देखाएको छ, सायद हेर्न लायक हुन्छ कि भन्ने एउटा होप छ होइन. यही सकेसम्म यही शुक्रबारसम्म रिलिज गर्ने तयारी छ यही नयाँ गीतको तयारी. अब बोक्रो उहाँको अनुसार, उहाँको अनुसार भनौँ, मेरो अनुसार बोक्रो अनि गीत अनुसार पुकुलीमा. अहिलेसम्म हामीले जति गीत सुन्नु भएको छ धेरैजसो अब हामी लोकदोरी सर्जक लोकदोरी गायक नै हो, तर विभिन्न विधामा कलम चलाउने प्रयास गरिरहन्छु स्वयं रूप. यो चाहिँ अलिकति आजसम्मको गीतहरूभन्दा केही फरक, केही नयाँपन चाहिँ छ कि जस्तो लाग्छ म आफैलाई. बोक्रो क्यामेरा खिचेको पुकुली माया हेर्नलाई नबिर्सनु होला, चाँडै आउँदैछ शुक्रबारसम्म भन्ने कुरा गर्दै आजको लागि बिदा हुनुपर्छ. तपाईँको हाँसो मन पराउने दर्शकले पक्कै पनि आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुहुन्छ, यो पक्कै पनि भन्न पर्दैन. र अन्तिममा केही छ, आज जन्मदिन हो नि, त्यस कारण बढी सोध्नु पऱ्यो नि. केही छैन, एकदमै जन्मदिनमा यसरी भेट भयो होइन, यो बन्दको बेला होइन, अब चाहिँ यो भेट पनि मेरो लागि चाहिँ एकदमै यो ठुलो महोत्सव जस्तो भइरहेछ. एकदम यस्तो भयो कि मैले अघि बिहानै फेसबुकमा त उस गरिसकेको थिएँ होइन, अनि त्यसपछि टक्क फोन गरेँ अघि होइन, के छ दाइ, ल ह्याप्पी बर्थडे, के छ खबर, यता सन्चै हुनुहुन्छ भनेर, ठिक छ भन्ने कुरा म अनाम नगर्छु आउने हो भनेर दाइले भन्नुभयो होइन. हुन्छ नि ओहो मैले संसारै पाएँ कि टाइपको, अब एक्लै बस्दा बस्दा केही छैन, एकछिन भेटौँ न भन्दा पनि यस्तो खुसी लाग्ने कि होइन. एकदमै समाजभित्रै बसेर हामी टाढा छौँ एकदमै, यसरी साट्न पाइयो कि आज झन् यो आर्टिस्ट खबर मार्फत होइन, यसको लागि हजुरलाई पनि दिदीदेखि धेरै धेरै. पक्कै पनि उहाँहरूको बसाइ नजिक र उहाँहरू साङ्गीतिक क्षेत्रको काम गरिरहनु भएको कारणले पनि हामी यसरी सँगै राखेका हौँ, नत्र पनि यो समयमा सकेसम्म सँगै नभेटौँ होइन, दुरी कायम गर्नुपर्छ. हामी एनी टाइम भइरहने साथीभाइ भएको कारणले मात्रै लाएर बोल्न नमिल्ने भए हुनाले फेरि हामी ढुक्क छौँ, हामी घरमै बसे हुनाले हामी कसैलाई कोरोना छैन पनि. यो रमाइलो सँगसँगै हामी सावधानी पनि पक्कै पनि अप्नाउनुपर्छ, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, र उहाँहरू पनि अब अन्य कसैलाई भेट्नुहुन्न, उहाँहरू सँगसँगै भइरहने भएकै कारणले पनि हामीले सँगै राख्ने प्रयत्न गऱ्यौँ. दुवैजनालाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.